अब आज गीत संगीत को अवार्ड छ हाम्रो निर्देशक कता हुनुहुन्छ आहा मार्क्स एनएसके तपाईं त्यो माथि त्यो एनएसके भन्दा पनि एमएएसके बनाउनु न यत्रो बेरसम्म मार्क्स छोड्नु भएको छैन निर्णयता एनएसके हैन एमएएसके मार्क्स अब अर्को वर्षदेखि तपाईलाई चाहिँ र्‍यापको विधामा कम्पिटिटर नयाँ पत्ता पाउनु भएको छ तपाईले आज मैले यसो विचार गरे अर्को वर्ष र्‍यापमा भिड्न आइपुग्नु हुन्छ स्वरूप राज आचार्य स्वरूप चाहिँ पहिले सेमी क्लासिकल आउनुभयो तिम्रो नसनुवाकाले मलाई मार्यो त्यसपछि सुगम संगीत त्यसपछि अहिले आइपुग्या त ओ डाडा घरे साइले मैले हती गरेर के गर्ने अब अर्को पटक र्‍यापमा पक्का अनि आज अवार्ड नदिए पनि हुने मान्छेलाई दिनु भएको शंकर थापालाई शंकर थापालाई अवार्ड नदिएको भए पनि दिए पनि इस्माइल नदिए पनि इस्माइल शंकर थापा इस्माइल हाम्रो श्रीकृष्ण बम मल्ल उहाँलाई दिनै पर्थ्यो नत्र अवार्ड नपाएर उहाँ पड्किनु भएको भए कोही बात नै थिएन कोही बात नै थिएन श्रीकृष्ण बम मल्ल उहाँको कतैपट्टि पिन हुन सक्छ त्यो कसैले पनि ननिकालिदिनु होला गाह्रो छ अब गीत संगीतको सबै महानुभावहरू हुँदाखेरि अलिकति यहाँ कानुनको कुरा गरौँ जस्तो लागेको छ गीत संगीत र कानुन मिल्दो रहेछ गीत संगीत मुटुले बनाउँछ कानुन दिमागले बनाउँछ कानुनले भन्छ बिहे बारी बिस वर्ष पारी गीत संगीतले के भन्छ सोह्र वर्षे जो मनले होसै उडायो त्यतिले मात्रै नपुगेर अझ थपेर गीत आउँछ फेरि सोह्र पुगी सत्र लागे मनले के माग्यो माग्दै गरोस् म त केही दिन्न केटाहरू पनि लोभी हुन सिकौँ अब खुब दाढी भएर फन्दामा परिदो रहेछ नि समय यस्तो आयो हिजो माला लगाएको मान्छे भोलि फलामको बाला लाएर पछि त्यतिर ताला लगाइदियो जमाना यसरी बद्ल्यो कि पहिले पहिले भन्थे छोरी मान्छेको इज्जत तरवारको धारमा आज भोलि छोरा मान्छेको इज्जत सियोको टुप्पोमा को कतिखेर कहाँ जाकिन्छ थाहा छैन सामाजिक सञ्जालमा भनेको देखिन्छ क्या पहिले पहिले छोरी जगाउन गाह्रो थियो आज भोलि हुर्केका छोरा जगाउन गाह्रो केटाहरू सावधान गीतको त भरोसै नगरौँ गीत बनाउँदा पनि ध्यान दिउँ जाँदै नजाऊ घरमा पो कोही छैन त देशमा कानुन छ पर्याप्त पार छ जोगिनुपर्छ अर्को एउटा भाइ कन्फ्युज भएर गीतमा सोधिराखेको छ मायानुले आऊ भन्छ बेलुका जाम कि नजाम हो जाँदै नजाउँ कुमार बस्ने ताइले त्यो बेला गाउनु भएको गीत अलिकति बायस भयो महिलाप्रति भन्ने लागेको क्या आई बाइमा मान्छेको हुँदैन भर लै परे लै लै परे लै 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 अहिले त हो कि हो कि जस्तो पनि लाग्छ अनि यो उखानहरू पनि सर पहिले बनेको उखान थियो नि छोरा मान्छेको तलब नसोध्नु छोरी मान्छेको उमेर नसोध्नु तर अब फेर्नुहोस् केटी मान्छेको उमेर सोध्नु केटा मान्छेको तलब पनि सोध्नुहोस् अर्जुनजी केटी मान्छेको उमेर सोध्नुहोस् यस कारणले कि अठार कटेको छ कि छैन थाहा होस् र केटा मान्छेको तलब पनि सोध्नुहोस् कुरा नमिलेको दिनमा कतिसम्मको मुद्दा हाल्नु मिल्छ नि पनि अब आज भोलि सिधै छ रेटै फिक्स भयो गीतै आइसक्यो घुम्न जाऊ ततिर दस लाख लिएर बजार त्यहाँबाट अनुसन्धानबाट मैले पत्ता लगाएँ कि घुम्न जाउँ तलतिर तलतिर घुम्न गयो भने दस लाख सन्दीपले गरेको गल्ती नगरकोटतिर माथि लाग्नु मासतिर गएपछि त बिस लाख घुम्न जाउँ तलतिर दस लाख लिएर घुम्न जाउँ माथितिर बिस लाख अप्ठ्यारो छ नि त त्यही भएर केटापाटीहरू सोचौँ केटी मान्छे भनेको करेन्ट हो पहिले एउटा गीत थियो नि ओए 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 करेन्ट लाग्छ मलाई छोए हो रहेछ नि त त्यसमाथि पनि अठार वर्षभन्दा कम उमेरको केटी मान्छे भनेको बिजुलीको नाङ्गो तार जस्तै छोयो कि जल्यो होइन मेरो साथीले छोएको थियो बच्यो भन्नु होला लोड सेडिङ भएको होला नि त कुन बेला बत्ती आउँछ फेरि बत्ती जुनसुकै बेला आए पनि जलाउँछ दुई वर्षसम्म हरम्याद छ केटाहरू सबै सातो भयो न डर डर पर्थ्यो आफूले गल्ती नगरे किन हात्यो बिचरा
गाईलाई गोठरे दिमै घोडालाई त बेला जाला जो तानी पनि मैले बजाउन पर्छ यस्तो बेलामा गाईलाई गोठरे दिमै घोडालाई त बेला गाईलाई गोठरे दिमै घोडालाई त बेला जाला जो बन रे दिमै नगर यो कानुन अनुसार सुधार राखे हुँदो रहेछ भने बोकालाई खोर रेली मै यहाँ विषय वा प्रसङ्गले अर्को अर्थ नलाएमा बोका भन्नाले बाख्राले जन्माएको छोरो प्रजाति भन्ने बुझिन्छ यो भन्दा थप केही नबुझ्नु बोकालाई खोर रेली मै हात्ती हात्ती सार नगर हो हतार पुग्न देऊ अनि 18 पुगेको नपुगेको कसरी थाहा पाउने केटाहरूलाई टेन्सन छ केटी मान्छेलाई उमेर सोध्यो भने कति वर्ष भन कोमल दिदी पनि स्विच 50 सकेन म्याडम पनि स्विच 60 अझै त्यस्तै देखिनुहुन्छ बहिनीलाई सोध्यो भने स्विच 50 अब यो स्विच 60 होइन स्विच 18 हुनुपर्छ एटलिस्ट जति भने पनि 60 भनेपछि थाहा पाइँदैन नि सजिलो उपाय छ केटापाटीहरूलाई सबभन्दा पहिले भेट हुने बित्तिकै बहिनी यसपल्ट भोट खेला हाल्नु मिलाएर यसपल्ट घोटकेलाई हालेको घन्टीमा 18 पट्यो 18 नगटी त भोट हाल्न पाइँदैन यो उपाय पनि लगाऊ जोग्यौ जोगाऊ अब यसो सुन्दाखेरि म्याडमहरूलाई केटी मान्छेलाई चाहिँ उडायो भन्नुहुन्छ होला हामी केटाहरूलाई गाह्रो छ नि केटी मान्छेहरूलाई लाख गाह्रो छ भयङ्कर गाह्रो छ छोरी भएर जन्मिन पीडा के हो छोरीलाई थाहा हुन्छ होइन बहिनी खै अब बहिनीको हस्त बाहुलीमा मोबाइल छ